खानकौ क्याकु भनेको चाहिँ पर्यटक टुरिस्ट भन्ने अर्थ लाग्छ कानकौ क्याकु पर्यटक नमस्ते सबैजनालाई जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु आज चाहिँ हामी A2 को अन्तिम किताबको भोकाब्युलरी पढ्न सुरु गर्न गइरहेको छौ लेसन 1 को भोकाब्युलरी रहेको छ इरोदोरी A2 लेसन 1 को यो भोकाब्युलरीहरु चाहिँ लेसन 18 सम्म हुन्छ र JFT एग्जाम दिनको लागि चाहिँ यो स्टार्टर एउटा एलिमेन्टरी 1 र एलिमेन्टरी 2 गरेर चाहिँ जम्मा गरेर चाहिँ तीनटा किताबमा चाहिँ 18 18 18 लेसन गरेर चाहिँ तीनटा किताबको भोकाब्युलरीहरु चाहिँ हामीले याद गर्नुपर्छ हुन्छ आज चाहिँ हामी अन्तिम किताबको भोकाब्युलरी सुरु गर्न गइरहेको छौ हस्त भिडियोलाई सुरुवात गरौ इश्यो केनमे भनेको चाहिँ सक्दो मेहनत वर्क हार्ड भन्ने अर्थ लाग्छ इश्यो केनमे सक्दो मेहनत इमी भनेको अर्थ अर्थ भनेर भन्नु पर्दा इमी को प्रयोग गरिन्छ इमी अर्थ उमी भनेको चाहिँ समुद्र समुद्र भनेर भन्नु पर्दा उमी को प्रयोग गरिन्छ उमी समुद्र त्यस्तै गरी ओओजेई भनेको चाहिँ धेरै मानिसहरू धेरै भनेर भन्नु पर्दा ओओजेई को प्रयोग गरिन्छ ओओजेई धेरै मानिसहरू ओक्याकुसान भनेको चाहिँ ग्राहक ग्राहक भनेर भन्नु पर्दा ओक्याकुसान को प्रयोग गरिन्छ गाकुस्यु भनेको अध्ययन अध्ययन अथवा स्टडी भनेर भन्नु पर्दा गाकुस्यु को प्रयोग गरिन्छ गाकुस्यु स्टडी अध्ययन खावा भनेको खोला खोला भनेर भन्नु पर्दा खावाको प्रयोग गरिन्छ खावा खोला खानकौ क्याकु भनेको चाहिँ पर्यटक टुरिस्ट भन्ने अर्थ लाग्छ कानकौ क्याकु पर्यटक कानकौची भनेको चाहिँ पर्यटकीय स्थल भनेर भन्नु पर्दा खानकौची को प्रयोग गरिन्छ त्यस्तै गरी किता भनेको उत्तर दिशा भनेर भन्नु पर्दा किताको प्रयोग गरिन्छ किता उत्तर दिशा त्यस्तै गरी केइकेन भनेको अनुभव अनुभव भनेर भन्नु पर्दा केइकेन को प्रयोग गरिन्छ केइकेन अनुभव केइकेन अनुभव कोउगेन भनेको पथार पथार भनेर भन्नु पर्दा कोउगेन को प्रयोग गरिन्छ कोउगेन पथार साबाकु भनेको मरुभूमि मरुभूमि अथवा डेजर्ट भनेर भन्नु पर्दा साबाकु को प्रयोग गरिन्छ साबाकु मरुभूमि जिको श्योखाई भनेको चाहिँ सेल्फ इन्ट्रोडक्सन आफ्नो परिचय भनेर भन्नु पर्दा जिको श्योखाई को प्रयोग गरिन्छ जिको श्योखाई आफ्नो परिचय जिको श्योखाई आफ्नो परिचय सीमा भनेको टापु टापु भनेर भन्नु पर्दा सीमा को प्रयोग गरिन्छ सीमा टापु ज्याङगुरु भनेको चाहिँ जंगल जंगल भनेर भन्नु पर्दा ज्याङगुरु को प्रयोग गरिन्छ यो काताकानामा लेखिएको छ सुसिन भनेको चाहिँ जन्मथलो होम टाउन अथवा कंट्री भन्ने अर्थ लाग्छ सुसिन जन्मथलो स्युतो भनेको राजधानी राजधानी भनेर भन्नु पर्दा स्युतोको प्रयोग गरिन्छ स्युतो राजधानी स्युनिन भनेको चाहिँ चीफ प्रमुख अथवा हाकिम भन्ने अर्थ लाग्छ स्युनिन चीफ प्रमुख अथवा हाकिम सोउगेन भनेको चाहिँ घाँसे मैदान भनेर भन्नु पर्दा सोउगेन को प्रयोग गरिन्छ सोउगेन घाँसे मैदान तान्तो भनेको चाहिँ इन्चार्ज इन्चार्ज भनेर भन्नु पर्दा तान्तोको प्रयोग गरिन्छ तान्तो इन्चार्ज तेचुजुकी भनेको चाहिँ प्रक्रिया भनेर भन्नु पर्दा तेचुजुकीको प्रयोग गरिन्छ तेन्तो भनेको चाहिँ टेन्ट भनेर भन्नु पर्दा तेन्तोको प्रयोग गरिन्छ तेन्तो टेन्ट निसी भनेको चाहिँ पश्चिम भनेर भन्नु पर्दा निसीको प्रयोग गरिन्छ निसी पश्चिम नेको भनेको चाहिँ बिरालो भनेर भन्नु पर्दा नेकोको प्रयोग गरिन्छ नेको बिरालो नोनबिरी सितेइरु भनेको चाहिँ आनन्दले बसिरहेको इजी गोइङ भन्ने अर्थ लाग्छ नोनबिरी सितेइरु आनन्दले बसिरहेको पातो भनेको चाहिँ पार्ट टाइमर भनेर भन्नु पर्दा पातोको प्रयोग गरिन्छ पातो पार्ट टाइमर हाताके भनेको चाहिँ बगान भनेर भन्नु पर्दा हाताकेको प्रयोग गरिन्छ हाताके बगान हिगासी भनेको चाहिँ पूर्व दिशा भनेर भन्नु पर्दा हिगासीको प्रयोग गरिन्छ हिगासी पूर्व दिशा मिनामी भनेको चाहिँ दक्षिण दिशा भनेर भन्नु पर्दा मिनामीको प्रयोग गरिन्छ मोरी भनेको चाहिँ वन भनेर भन्नु पर्दा मोरीको प्रयोग गरिन्छ मोरी वन यामा भनेको चाहिँ डाँडा पहाड भन्ने अर्थ लाग्छ यामा माउन्टेन
अथवा डाँडा पहाड। योबी खाता भनेको चाहिँ बोलाउने तरिका। बोलाउने तरिका भनेर भन्नु पर्दा योबी खाताको प्रयोग गरिन्छ। योबी खाता बोलाउने तरिका। त्यस्तै गरी गानबारी मास भनेको चाहिँ मेहनत गर्छु। आई विल डु माई बेस्ट भन्ने अर्थ लाग्छ। गानबारी मास मेहनत गर्छु। गानबारी मास मेहनत गर्छु। चिगाई मास भनेको चाहिँ मिलेन। मिलेन भनेर भन्नु पर्दा चिगाई मासको प्रयोग गरिन्छ। चिगाई मास मिलेन। चिगाई मास मिलेन। तो मौसी मास भनेको चाहिँ भनेर चिनिन्छु। वातासी वा रामु तो मौसी मास भनेको चाहिँ अब म चाहिँ रामु भनेर चिनिन्छु। मेरो नाम चाहिँ राम हो भन्ने अर्थमा चाहिँ तो मौसी मासको प्रयोग गरिन्छ। तो योन्दे कुदासाई भनेको चाहिँ रामु तो योन्दे कुदासाई। मलाई चाहिँ यो भनेर बोलाउँदा हुन्छ। मलाई चाहिँ यो भनेर चाहिँ बोलाउनुस् भन्ने अर्थमा चाहिँ तो योन्दे कुदासाई। प्लिज कल मी राम। प्लिज कल मी मीरा भन्ने अर्थमा चाहिँ तो योन्दे कुदासाई। मीरा तो योन्दे कुदासाई। मीरा भनेर बोलाउनुहोस्। हस् त आज हामीले इरोदोरी E2A2 को लेसन 1 को भोकेबलरी समाप्त गर्यौं। अर्को भिडियोमा लेसन 2 को भोकेबलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोकेबलरीहरू याद गर्दै गर्नुहोला, कण्ठ गर्दै गर्नुहोला, ताकि JFT एक्जाममा हामीलाई सजिलो होस्। हस् त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा चाहन्छु।